रामअयोध्या प्रसाद यादवलाई यहाँले कसरी चिन्नुहुन्छ? रामअयोध्या प्रसाद यादव नेपाली कांग्रेसको नेपाली कांग्रेसबाट संविधान सभा सदस्य हुँदै एउटा कुशल संगठनकर्ता, जनताको बीचमा रहिरहने, जनतासँग शालीन र भद्रताको साथमा व्यवहार गर्ने, कोही कुनै पनि किसिमको तानाशाही र सामन्तिक प्रवृत्तिको व्यवहार नगर्ने एउटा शालीन र कुशल राजनेता उहाँ हुनुहुन्थ्यो। उहाँको निधनले पार्टीलाई कस्तो निधनले सिंगो नेपाली कांग्रेस 12 मात्र होइन, देशैभरि उहाँ जुन संविधान सभामा उहाँले जुन संविधान जारी गर्ने बेलामा जुन भूमिका खेल्नु भएको थियो, त्यसको कारणले गर्दा नेपाली कांग्रेसको लागि सिंगो नेपाली कांग्रेस देशैभरिको नेपाली कांग्रेसको लागि यो क्षति छ। मात्र 12 जिल्लाको क्षति मात्र होइन, किनभने उहाँ एउटा नेपाली कांग्रेसको देशभरिको नेता हुनुहुन्थ्यो, संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो र उहाँले भूमिका पनि खेल्नु भएको थियो। रामअयोध्या प्रसाद यादवलाई यहाँले कसरी चिन्नुहुन्छ? उहाँलाई त मैले अब जबदेखि प्रजातन्त्र आयो तबदेखि नै हामी उहाँ सहयात्री नै हुनुहुन्थ्यो प्रजातन्त्रलाई र जिल्ला विकासमा पनि उहाँ सदस्य हुनुहुन्थ्यो। त्यसपछि 70 सालमा हामी सँगै संविधानमा गयौँ, संविधान बनाउँदाखेरि र उहाँ हरेक अवधार खटेर हामीसँगै त्यो मधेसको मुद्दालाई अगाडि बढाउनु। उहाँ कुनै पनि काममा त्यो जनताको लागि, आफ्नो मधेसको लागि त्यस्तो अवधार खटेर चिन्तित हुनुहुन्छ सधैँभरि र काममा उहाँ एकदमै इमान्दारितापूर्वक उहाँ मैले एउटा इमान्दार नेताको रूपमा मैले उहाँलाई चिनेछु र एकदम एउटा सहृदय साथीको रूपमा चिन्छु। आज म दुःखी छु धेरै उहाँको निधनप्रति, र उहाँप्रति म हार्दिक हृदयदेखि हार्दिक श्रद्धाञ्जली दिन्छु। उहाँको परिवारलाई त्यो शोकलाई शक्तिमा परिवर्तन गर्न म भगवानसँग प्रार्थना गर्छु। रामअयोध्या प्रसाद यादवलाई यहाँले कसरी हेर्नुहुन्छ? रामअयोध्या प्रसाद यादव भनेको नेपाली कांग्रेसमा एउटा इतिहास बोकेको व्यक्तित्वको रूपमा मैले चिनेको छु र उहाँले नेपाली कांग्रेसको राजनीति सुरु गर्नुभन्दा पहिला एउटा कुशल समाजसेवी, जनताको बीचमा रहेर काम गर्ने र आज जुन देशमा संविधान बनेको छ त्यो संविधान लेखन प्रक्रियामा सक्रिय सहभागिता जनाउने एउटा नेताको रूपमा चिनेको छु। र अर्को सबैभन्दा महत्वपूर्ण कुरा उहाँको विषयमा के हो भनेदेखि मधेसवादी दलहरूले जुन आफ्नो मुद्दाहरू उठाएका छन् त्यो मुद्दाको सन्दर्भमा सदनमा चर्को र एकदम संवाद गरेर नेपाली कांग्रेसको सांसदहरूको हस्ताक्षर अभियान चलाएर मधेसीहरूको मुद्दालाई संसदमा आवाज बुलन्द गर्ने नेताको रूपमा एउटा मधेसीको मसियाको रूपमा मैले आफूले चाहिँ उहाँलाई देखेको छु। रामअयोध्या प्रसाद यादवलाई यहाँले कसरी चिन्नुहुन्छ? स्वर्गीय आदरणीय दाजु रामअयोध्या प्रसाद यादव जो एउटा नेपाली कांग्रेसको